यो जुन छ झा सरलाई मिस हुँदैन तिमीहरूले? मेरो त सबभन्दा बढी मिस झा सरलाई गर्छु। एक डेढ महिना पढायो हामीले झासरसँग। रमाइलो थियो त चाड बिना त्यो जुन हो। ओके खुब मजाले पढाउनु थियो। बोल्ने स्टाइल कता थियो नि। ल अब रेकर्ड भयो। अब हामी सुरु गरौँ है। रिसर्च इन पदार्थ विज्ञान कहाँदेखि आउँछ रिसर्चको कन्सेप्ट पदार्थमा भनेर अब हामी सुरु गर्छौँ। सो प्रमाण क्यान बी कन्सिडर एज वान अफ द एन्सियन्ट मेथड अफ रिसर्च इन डेभलपिङ रिसर्च मेथोडोलोजी इन आयुर्वेद। सो हाम्रो पदार्थमा पढ्ने जुन प्रमाण छ त्यसलाई नै हामीले के मान्न सकिन्छ? एन्सियन्ट मेथड अफ रिसर्च भनेको के हो? प्रमाण हो। कसरी र किन भन्ने कुरा हामी पढ्छौँ है। एकर्डिङ टु चरक, चरकले के भन्नुहुन्छ? द थिङ्स अफ दिस युनिभर्स सच एज सत और असत। सत means who has existence, and asat means who do not have the existence, can be investigated by the four pramanas, and the same are helpful in the what? स्वास्थ्य रक्षण, रोगी परीक्षा, रोग परीक्षा, द्रव्य परीक्षा एन्ड चिकित्सा। सो यो चारवटा प्रमाणहरूबाट नै हामीले स्वास्थ्य रक्षा गर्ने, रोग परीक्षा गर्ने, रोगी परीक्षा गर्ने, द्रव्य परीक्षा गर्ने, द्याट इज हर्ब एनालाइसिस होइन, अनि त्यसपछि गएर चिकित्सा गर्ने, यो चारवटा प्रमाणहरू युज गरेर गरे भनेर इट इज अलरेडी मेन्सन इन बाई चरक। ओके, सो आप्तोपदेश प्रमाण, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण एन्ड युक्ति प्रमाण आर द four major pramanas that is helpful in the chikitsa chatuspada, as well as these are useful for the all steps of research, such as planning of research work, execution the plan of research and finding a conclusion। यो चारवटा चिजबाट नै हामीले रिसर्चको एक्जिक्युसन गर्ने होइन, रिसर्चको स्टेप्सहरूलाई यसले यो चारवटा प्रमाणहरूले चाहिँ उ गर्न सक्छ अरे, मिट गर्न सक्छ अरे है। कसरी? नेक्स्ट स्लाइडमा हामी पढ्छौँ। रिसर्च इज द सर्च फर नलेज, इट इज नथिङ बट अ प्लान्ड प्रोग्राम, इट इज नथिङ बट अ planned program which is used to solve problems and creates a generally applicable new knowledge. So this is a simple definition of research. So it is a planned program used for solving the problems and it gives the new knowledge. Okay, so basic of research in Padartha Vigyana starts from the Pramana and how they act. We'll be discussing on that. So in Ayurveda, the word Pramana is derived from Prama, that is valid or correct knowledge. That is the knowledge of science which is explored by various scientific methods. Okay, so the critical scientific approach of Ayurveda is evident from its Pramana Vigyana. Thus, Pramana are the scientific methods to acquire the valid knowledge. प्रमाण भनेको हामीले पढ्ने प्रत्यक्ष प्रमाण, यो यिनीहरू प्रमाण भनेको के हो भन्दा यो भ्यालिड नलेज, यो चाहिँ एकदमै सत्य कुरालाई, भ्यालिड नलेजलाई चाहिँ गेन गर्नलाई चाहिने सम्यक चिज, सम्यक ज्ञानको कारण भनेको प्रमाण हो है। सम्यक यथार्थ ज्ञानको प्रमाण कारण भनेको के हो? प्रमाण हो। यथार्थ ज्ञान हामीलाई छ भनिसकेपछि त्यो के भयो? इट इज ड्यू टु प्रमाण, आइदर अफ द प्रमाण। यथार्थ ज्ञान हामीले पाउँछौँ कुनै पनि चिजको भने त्यो केले गर्दा पाउँछौँ? प्रमाणले गर्दा पाउँछौँ। सो इट इज साइन्टिफिक मेथड। Okay, it is very scientific method was used describing the four pramanas. Okay, so among all pramana, Aptopadesh gives the existing knowledge of science, while Pratyaksha and Anumana gives knowledge after examination. Okay, so Aptopadesh is, it gives the knowledge of the existing knowledge of science. पहिले भइरहेको चिजहरूको बारेमा चाहिँ यसले व्याख्या गरिदिन्छ आप्तोपदेशले भने, प्रत्यक्ष र अनुमानले के गर्छ? आफ्टर एक्जामिनेसन, परीक्षण गरिसकेपछि आउने नलेज भनेको प्रत्यक्ष र अनुमानबाट आउने हो हैन। सो आप्तोपदेश इज कन्सिडर्ड एज द प्राइमरी वान एज इट फर्म्स द फर्स्ट सोर्स अफ इन्फर्मेसन अबाउट आयुर्वेदा or any other science. So it also forms the firm basis for all theoretical knowledge in all aspect. So which is the foundation pramana? के हो फाउन्डेसन भनेर हामीले सोध्यो भने इट इज आप्तोपदेश हो। वाइ? बिकज इट फर्म्स द बेस अफ अदर प्रमाण। अरू प्रमाणको बेस यहीबाट आउने हो, यो प्राइमेरी हो आप्तोपदेश भनेको। किनकि आयुर्वेदको धेरै कुराहरू आप्तोपदेशबाटै छ नि त, हामीले संहिताबाटै थाहा हुन्छ धेरै कुराहरू हैन। त्यस कारणले जब आप्तोपदेश हुन्छ त्यसपछि मात्र अनुमान लगाउन सक्छौँ, अनि त्यसपछि हामीले प्रत्यक्ष हेरेर त्यसलाई चाहिँ रिभ्यालिडेट गर्न सक्छौँ, फेरि भ्यालिडेट हामीले गर्न सक्छौँ हैन। सो आप्तोपदेश इज द प्राइमेरी वान भनेर बुझ्नु पर्यो। ओके, सो आप्तोपदेश प्रमाण इट इज द बेस अफ अल प्रमाण। द टर्म आप्तोपदेश इज जनरली कन्फाइन्ड ओन्ली विथ द इन्डिभिजुअल or personality
So apta is not merely an individual, but it includes the written documents like Veda, Samhita, manuscripts, etc. These all are the aptas. Means it is not an individual. Okay, it is a group of individual or group of documents, we can say, right? So nowadays various research journal, different scientific websites can be taken as the apta. Apta भनेको अहिलेको जमानामा इन्टरनेटमा के हो, रिसर्च जर्नलहरू हुन्, जो रिसर्च जर्नल पनि जो पाए त्यही होइन, डिफ्रेन्ट साइन्टिफिक वेबसाइटहरू हुन् जहाँबाट हामीले नलेज पाउँछौँ, जहाँनिर भएको कुराहरू लेखेको हुन्छ होइन. And before any research or purpose study, we follow the step, that is review of the literature, which can be correlated with Aptapadesh. Okay, ल अब यहाँ बल्ल रिसर्चको कुरा आउँदैछ. रिसर्च हामीले हाइपोथेसिस गर्ने बेलामा सुरुमा हामीले के हेर्छौँ रे, अहिलेको मैले त्यो डायग्राममा के भनेको थिएँ, सुरुमा हामी हेर्छौँ लिटरेचर रिभ्यू हेर्छौँ है, लिटरेचर रिभ्यू गर्छौँ. पहिला प्रब्लम स्टेप 1 मा के थियो, प्रब्लम हामीले डिफाइन गर्छौँ, हाम्रो प्रब्लम रिसर्च गर्नुपर्ने यहाँ हो भन्छौँ है. रिसर्च गर्नुपर्ने यहाँ हो भनिसकेपछि दोस्रो चिजमा के गर्छौँ, हामीले लिटरेचर रिभ्यू गर्छौँ. सो दिस इज आप्तोपदेश प्रमाण. यहाँनिर चाहिँ रिसर्च आएको छ. ओके, सिग्निफिकेन्स हेर है तिमीहरूले, अलिकति सुरुमा रिसर्चको अलिकति कन्सेप्ट बुझ्न पर्यो. स्टेप्सहरू रिसर्चको इज भेरी भेरी इम्पोर्टेन्ट. ओके, जस्तो यहाँनिर मैले भनेको थिएँ तिमीहरूलाई, यहाँ दोस्रो स्टेपमा यहाँनिर है, जस्तो डिफाइन अ रिसर्च प्रब्लम रिसर्च प्रब्लम डिफाइन गरिसकेपछि हामीले के गर्छौँ रे, लिटरेचर रिभ्यू गर्छौँ. दिस लिटरेचर रिभ्यू इज नथिङ बट आप्तोपदेश है, आप्तोपदेश प्रमाण हामीले युज गरेको. सो अलरेडी इट हेज बिन टोल्ड आप्तोपदेश इज द बेस अफ द अल प्रमाण. भनेपछि रिसर्च सुरु गर्नभन्दा अगाडि चरकले के भनेको थियो र अहिले हामीले के गर्छौँ ट्याक्कै मिल्छ होइन, मिलिरहेको अवस्था हो किन, हेर त त्यहाँनिर चरकले के भनेको थियो, इट इज अलरेडी सुरुमा युजफुल हुने प्रमाण भनेको आप्तोपदेश हो भनेर भनेको छ. र हामीले पनि सुरुमै युज हुने प्रमाण हामीले के युज गरेका छौँ, रिसर्चमा पनि वी आर डुइङ द लिटरेचर रिभ्यू. अहिले हामीले लिटरेचर रिभ्यू गरिरहेका छौँ. लिटरेचर रिभ्यू हामीले किन गर्नुपर्छ, किनकि त्यो प्रब्लमको बारेमा के लेखेको छ, डिफ्रेन्ट लिटरेचरहरूले के लेखेको छ भनेर हेर्नुपर्छ है. त्यस कारणले गर्दाखेरिमा चाहिँ त्यो हामीले चाहिँ लिटरेचर रिभ्यूको आप्तोपदेश भनेर यसरी हामीले यसलाई लिन सक्छौँ. अनि बल्ल हामीले फर्मुलेट हाइपोथेसिस अनुमानमा गयौँ भने त्यसपछि होइन, सुरुमा आप्तोपदेश पढ्यौँ, त्यसपछि फर्मुलेट हाइपोथेसिस, अनुमानमा गयौँ, त्यसपछि प्रत्यक्ष गयौँ, अनि फेरि प्रत्यक्ष, अनि त्यसपछि युक्ति लगायौँ. लास्टमा हामीले यो भनेको के हो, युक्ति हो है. दिस इज युक्ति प्रमाण. एनालाइज गर्ने, हरेक चिज एनालाइज गर्ने भनेको युक्ति लगाउने है. हाइपोथेसिस गर्ने भनेको यो अनुमान गर्ने भयो है. यो डिजाइन रिसर्च स्याम्पल एन्ड यो भनेको के भयो, प्रत्यक्ष भयो. भनेपछि चारवटै प्रमाणहरू हामीले युज गरिरहेको अवस्था रहेछ. सो दिज आर द रिसर्च मेथड्स. रिसर्च मेथडमा कसरी युज हुन्छ त प्रमाण भनेर तिमीहरूले सोध्यो भने अब कमसे कम यो 4 पोइन्ट चाहिँ तिमीहरूले भन्न सक्नु पर्यो होइन. यो पनि प्रत्यक्ष भयो, कलेक्सन अफ डाटा प्रत्यक्ष गर्न सकिन्छ है. सो दिस इज प्रत्यक्ष. 4 नम्बर प्रत्यक्ष, 5 नम्बर प्रत्यक्ष प्रमाण, 3 नम्बर अनुमान प्रमाण, 2 नम्बर आप्तोपदेश प्रमाण, र लास्टमा 6 नम्बर भनेको के हो, इट इज 6 र 7 भनेको चाहिँ इट इज युक्ति प्रमाण. त यसरी चाहिँ यहाँ हेर त प्रत्यक्ष रूपमा रिसर्चमा चाहिँ आयुर्वेदको प्रमाणहरू कति मजाले युज भएको रहेछ होइन. रिसर्च अब मोडर्नले गर्ने रिसर्च यही हो. हामीले चाहिँ त्यो मोडर्नले गर्ने रिसर्चमा पनि हाम्रो आयुर्वेदको प्रमाणहरू कस्तो फिट भइरहेको अवस्था रहेछ हामीलाई थाहा छैन होइन. यो प्रमाण भनेको यतिकै होला नि त, अब ए प्रत्यक्ष भनेर त्यसरी हामीले त्यो दिमागले सोध्दैनौँ. फर्स्ट फेजमा त्यो दिमागले सोध्दैनौँ. जब एमडीमा पढ्न आउँछौँ त्यसपछि बल्ल चाहिँ यो प्रमाण भनेको यस्तो यस्तो ठाउँमा युज हुँदैछ, वी वर नट अवेर अफ द्याट. अब तिमीहरूले अलिकति चान्स पायो, अलिकति बुझ्यौ कि प्रमाण भनेको चाहिँ हाम्रो रिसर्चमा कहाँ युज हुने रहेछ होइन. रिसर्चको कुन चाहिँ स्टेजमा कुन प्रमाणले चाहिँ हामीले एक्जिक्युट गर्न सक्ने रहेछौँ भनेर चाहिँ त्योनेरि हामीले थाहा पाउने. त्यो मेरो उद्देश्य पनि यो क्लास लिनुको त्यही हो कि कमसे कम यार अलिकति पदार्थ किन पढ्नु पर्ने रहेछ भन्ने कुरा थाहा हुनु पर्यो क्या है. सो आप्त भनेको के रहेछ, आप्तोपदेश भनेको इट इज द बेस, सबभन्दा बेस अफ अल प्रमाण इज द आप्तोपदेश. आप्तोपदेश भनेको बेस हो. यो आप्तोपदेश छैन भने अनुमान पनि छैन, प्रत्यक्ष पनि छैन, युक्ति त हुने कुरै भएन है. त्यस कारणले आप्तोपदेश इज द बेस अफ अल प्रमाण. सबै प्रमाणको बेस भनेको त्यो हुन्छ है. ओके, सो नेक्स्टमा आवाज क्लियर छ मेरो है, हल्का डिस्टर्ब आयो, अलिक सानो आइरहेको छ दाजु. सानो अहिले ठिक छ, अहिले ठिक छ. ओके ल ओके.
सो आप्त भनेको के रहेछ? हु आर फ्री फ्रम द रज एन्ड तम, द्याट इज द मानसिक दोष. आप्त, हु इज आप्त? आप्त इज फ्री फ्रम रज एन्ड तम, द्याट इज मानसिक दोषबाट मुक्त भएकाहरूलाई आप्त भनिन्छ. एन्ड दे हेभ द नलेज अफ थ्री कालस, द्याट इज पास्ट, प्रेजेन्ट एन्ड फ्युचर. त्रिकालदर्शी भन्छ नि, त्रिकालदर्शी बाबा भनेको आप्तहरू हुन् तिनीहरू भनेको, जसले तिनटै कालको बारेमा ज्ञान छ जसलाई, तिनीहरू भनेको आप्त हुन्. र तिनीहरूको मेन क्राइटेरिया भनेको दे सुड बी फ्री फ्रम द रज एन्ड तम, द्याट इज द मानसिक दोष. सो इम्पोर्टेन्स, वाट इज द इम्पोर्टेन्स अफ दिस इन रिसर्च? रिसर्चमा आप्तोपदेश प्रमाणको के युज हुन्छ भन्दा, इट इज युजफुल इन द रोग परीक्षा. इट बिकम्स द बेस अफ प्रत्यक्ष अनुमान. अलवेज रिमेम्बर दिस, आप्तोपदेश इज द बेस अफ प्रत्यक्ष अनुमान. जब हामीले पढ्छौँ त्यसपछि बल्ल हामी अनुमान लगाउन सक्छौँ. एनिमियामा हेमोग्लोबिन कम हुन्छ, मान्छेको अनुहार चाहिँ पहेँलो पहेँलो देखिन्छ भनेर थाहा पाइसकेपछि बल्ल हामीले अनुमान लगाउन सक्छौँ कि यो मान्छेलाई चाहिँ एनिमिया भएको हुनसक्छ है, यसको अनुहार हेर्दाखेरिमा होइन फिक्का फिक्का छ होइन, चाँडै गल्छ. त्यसपछि बल्ल हामी अनुमान लगाउन सक्छौँ. अनि प्रत्यक्ष हामीले थाहा हुन्छ रोगी परीक्षा गर्दाखेरिमा, रोग परीक्षा गर्दाखेरिमा ट्याक्कै कन्जन्टिभामा हेर्दाखेरिमा अनि हामीले हेमोग्लोबिन कम हुन्छ सेतो देखिसकेपछि प्रत्यक्ष आफूले देख्यौँ र अनुमान के लगायौँ? अनुमान हामीले लगायौँ कि यो एनिमिया हुनसक्छ यार, यसको प्रेजेन्टेसन यस्तो यस्तो छ भनेर. यार बुकमै नपढिकन कसरी थाहा हुन्छ एनिमियालाई को बारेमा यस्तो हुन्छ भनेर होइन. सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट द्याट इट हेल्प्स इन द रोग परीक्षा. एन्ड निदान रूप चिकित्सा अफ एनी डिजिज इज नोन बाई द आप्तोपदेश. यो त भाइ अनुमानले लगाएर गर्न गाह्रो छ होइन. अनुमान लगाएर प्रत्यक्ष गरेर युक्ति लगाउँछु भनेर म जुक्ति लगाएर किताबै नपढिकन एनिमिया ठिक पार्छु भनेर कुनै माइकल लाललाई भनोस् न होइन, किताब त पढ्नु पर्यो आप्तोपदेश. सो विदाउट द नलेज अफ आप्तोपदेश द परीक्षा अर चिकित्सा इज इम्पोसिबल. सो दिस इज द बेस अफ अल प्रमाण. यो प्रमाण जब हामीले किताब राम्रोसँग पढ्छौँ त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ कि हामीले अनुमान लगाउने, लजिक लगाउने कुरा बल्ल सन्तुष्टि अभ्यास जा. तेरो माइक अफ गर. यो कहाँ यो अम्बेस झाको माइक अन भएछ, म्युट गरिदिएँ मैले. ओके ल. सो निदान रूप चिकित्सा अफ एनी डिजिज इज नोन बाई द आप्तोपदेश. सो विदाउट आप्तोपदेश नलेज अफ डिजिज इज, चिकित्सा गर्नु एकदमै इम्पोसिबल हुन्छ है. त्यस कारणले यसको इम्पोर्टेन्स यो हुन्छ. र रिसर्चमा कहाँनिर युज हुन्छ अरे? रिसर्चमा इट इज युज इन लिट्रेचर रिभ्यू. लिट्रेचर रिभ्यू जुन स्टेप छ त्यसमा युज हुन्छ. ओके. देन प्रत्यक्ष प्रमाण, द नलेज विच इज पर्सिभ्ड बाई द सेन्स अर्ग्यान एन्ड माइन्ड इज कल्ड द प्रत्यक्ष एन्ड मिडियम of it is called the pratyaksha pramana, which are perceived by the sense organ and mind. They are called pratyaksha pramana. So it is the best method of knowledge because it is obtained by direct contact of sense organs with the objects. So Acharya Charak in Bhimanisthala 7.4 has explained that except rasa, that is the taste, all other senses can be used for examinations of the patients because they can be perceived directly. है, यसको शब्द, स्पर्श, रूप होइन, यिनीहरू परीक्षा भनेको चाहिँ प्रत्यक्ष गर्न सकिन्छ. एक्सेप्ट रस, अल क्यान बी डन directly. So nowadays we can increase the capacity of the different sense organ with the help of mechanical aids. That is, eyes can be supported or ati sukshma, that is minute particle are not seen by the eyes. So here an obstacles come for the pratyaksha knowledge. To overcome this, so microscope is used, and for avarana, that is the covering, one cannot get directly knowledge of that structure. So as to overcome this, X-ray, USG scan, MRI, endoscopy. Okay, so these are used for the perception of the knowledge. है, knowledge अब आउनलाई प्रत्यक्ष सबै कुरा हुँदैन भने आजकल चाहिँ एकदमै भ्यालिडेट गर्नको लागि प्रत्यक्ष प्रमाण एकदमै आवश्यक हुन्छ है. डिजिज डायग्नोसिसमा, स्पेशली डिजिज डायग्नोसिसमा चाहिँ प्रत्यक्ष प्रमाणको ठुलो रोल हुन्छ, जसले चाहिँ हामीलाई भोइस आएन भन्ने छ. भोइस ठिक छ? आइरहेछ दाइ, आइरहेछ त होइन? तिमीहरूको अलिकति भोल्युम बढाऊ. मेरो त ठिकै छ जस्तो लाग्छ, डिस्टर्ब भएको छैन नि त्यस्तो मेरो. हजुर पहिलेको मेसेज हो ए पहिलेको मेसेज ए ल ल ल अहिले गर न, एकदम ठिक छ दाइ. ल ओके. अब सो
मैले भने प्रत्यक्ष एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ किनकि यो डाइरेक्ट नलेज आफ्नै उसले आफ्नै आँखाले देखेको चिज चाहिँ धोका खाँदैन भन्ने जुन हाम्रो पर्सेप्सन छ त्यसलाई चाहिँ अभियसली अहिले युज अफ द टेक्नोलोजीले चाहिँ त्यसलाई हामीले के गरिदिएको छ एडभान्स गराएर चाहिँ प्रत्यक्षमा धेरै जान पर्ने हामीलाई चाहिँ त्यो बनाइदिएको छ होइन एडभान्स यो चाहिँ साइन्सले गराइदिएको हो न कि एलोपेथी मेडिसिनले गराएको है सो एक्सरे युएसजी चाहिँ साइन्सले डेभलप गरेको हो न कि कुनै मोडर्न एलोपेथीको डक्टरले डिस्कभर गरेको होइन नि त फिजिसिस्टले गरेको डिस्कभरी अफ थर्मोमिटर भनेको ग्यालिलियो ग्यालिलीले गरेको हि वाज नट अ मोडर्न डक्टर होइन त्यस्तै गरी एक्सरे पनि विलियम रोङ्गटनले गरेको हि वाज अल्सो फिजिसिस्ट होइन त्यही भएर चाहिँ वी क्यान युज दिस साइन्स एन्ड टेक्नोलोजी जसले पनि युज गर्दा हुन्छ होइन अब विलियम इथोभेनले इसिजी बनाए होइन युएसजी अर्को उसमा फिजिसियनले बनाएको यो फिजिसिस्टले बनाएको भनिसकेपछि सो दिस आइजले सपोर्ट गर्न नसक्ने चिजहरूमा पनि हामीले प्रत्यक्ष हामीले गराएर चाहिँ त्यसलाई हामीले के गराउन खोजेको मोर भ्यालिडेट गर्न खोजेको तेरो एक्सरेमा छ यी भनेर ठ्याक्कै देखायो भने के हुन्छ त्यो इट बिकम्स भेरी क्लियर होइन अब तेरो आफ्नै आँखाले हेरिस् नि तेरो हार्ट चाहिँ अलिकति बढेको छ एक्सरेमा हार्टको साइज अलिकति यता आएको छ भनेर देखाउन सकिन्छ तेरो लङ्समा चाहिँ यहाँनिर तेरो इन्फेक्सन छ यहाँनिर थोपा छ भनेर देखाउन सकियो युएसजी हेर तेरो यो गल ब्ल्याडरमा हेर 2-3टा स्टोन छ होइन किडनीमा हेर यहाँनिर स्टोन छ भनेर देखाउन सक्यो भने के हुन्छ यो भइसकेपछि मोर भ्यालिड हुन्छ होइन प्रत्यक्ष देखाउन सक्यो भने चाहिँ दिस बिकम्स मोर भ्यालिड तैँले भनेको कुरा चाहिँ सही हो भनेर मान्छेले पत्याउँछ होइन सो दिस इज द प्रत्यक्ष प्रमाण एन्ड इट हेल्प्स इन द बेस्ट मेथड अफ नलेज बिकज वान क्यान नट फर्गेट वाट हि हेज सिन वाट हि हेज एक्सपिरियन्स्ड होइन सो इट हेल्प्स इन रोगी परीक्षा मैले चाहिँ एनिमियाको रोगीमा ठ्याक्कै यही देखाएको थिएँ भनेर कसैले 1-2चोटि हेरोस् त पढेको किताबी ज्ञान सँगसँगै तिमीले केही चिज हेऱ्यौ भने अनि त्यसपछि बल्ल तिमीलाई चाहिँ अनि विश्वास हुन्छ अब त्यसपछि कन्फिडेन्स आउँछ मैले पुरा कन्जन्टिभमा हेरेको हो यहाँ हेर्दाखेरिमा यस्तो प्यालर देखिएको थियो त्यस कारणले दिस इज एनिमिया भनेर यु क्यान सो इट फर दर्शन स्पर्शन प्रश्न परीक्षा इट इज द बेस्ट डायग्नोसिस एन्ड methods and prognosis of the disease this will help okay so रोगी परीक्षामा प्रत्यक्ष प्रमाणको धेरै नै ठुलो इम्प्रुभमेन्ट धेरै नै ठुलो हात हुन्छ सो टु चेक द इम्प्रुभमेन्ट इन द पेसेन्ट प्रत्यक्ष इज कम्पलसरी तिमीलाई फलोअपमा पेसेन्टहरू नआइकन कस्तो सुधार भएको कि भएन भनेर तिमीले थाहा पाउन सक्दैनौ त्यस कारणले प्रत्यक्ष प्रमाण चाहिन्छ यसमा न कि तिमीले अनुमान न कि अरू भन्दा यसमा फलोअपमा आएको बेलामा प्रत्यक्ष इज द बेस्ट ओके सो अष्टविध परीक्षा 10 परीक्षा स्थानिक परीक्षण निड मोस्ट अफ सपोर्ट अफ द प्रत्यक्ष सो अष्टविध परीक्षा भनेको हाम्रो 8वटा नाडी मलमूत्र जीवा स्पर्श तिनीहरू पढ्छन् 10 परीक्षामा प्रकृति सार सत्व सम्मनन यिनीहरू पढ्छन् होइन स्थानिक परीक्षा लोकल एक्जामिनेसन गर्नु पर्यो भने घाउ छ भने ओन्ड छ भने त्यस्तोमा चाहिँ हाम्रो प्रत्यक्ष प्रमाण इज मोर इम्पोर्टेन्ट एन्ड इट गिभ्स द रिलायबल इन्फर्मेसन अबाउट द फिजिकल एन्ड मेन्टल चेन्जेस इन द पेसेन्ट मेन्टल चेन्जेस हेर्न पनि हामीले प्रत्यक्ष हेरेर फिजिकल र मेन्टल चेन्जेस हामीले एकदम यो रिलायबल इन्फर्मेसन होइन आफ्नै आँखाले देखेको मैले पेसेन्टलाई यो सुधार भएको छ भनेर भन्न सक्यो भने चाहिँ दिस इज द इम्पोर्टेन्स अफ प्रत्यक्ष प्रमाण एन्ड इन रिसर्च वी डु लट्स अफ प्रत्यक्ष प्रमाण हामीले पनि रिसर्च भनेको के हो र यही डिजिज प्रोग्नोसिस डिजिज डायग्नोसिस यो पनि एउटा स्टेप्स हो रिसर्चमा होइन सो दिस इज अल्सो युजफुल इन द रिसर्च मेथोडोलोजी ओके देन अनुमान दिस इज द इन्डाइरेक्ट नलेज विच इज बेस्ड अन द रिजनिङ द्याट इज तर्क okay or inference and the inference is based on the prior perception means केही चीज अनुमान गर्नको लागि तिमीले के हुनुपर्छ प्रायरली त्यो चीजको तिमीलाई ज्ञान हुनुपर्छ फर एक्जाम्पल मेधा or grasping capacity or स्मृति memory can be assessed by अनुमान मेमोरी हामीले पत्ता लगाउनु पर्यो भने प्रत्यक्षबाट थाहा हुँदैन अनुमान लगाउनु पर्ने हुन्छ सो इन टुडेज रिसर्चमा अब कसरी युज हुन्छ भन्दा also most of the psychological experiments and on questionnaires and conclusion is drawn by the अनुमान or logical inference अब कुनै मान्छेलाई साइकोलोजिकल एक्सपेरिमेन्ट गर्नु पर्यो भने हामीले अनुमानको भर लिने हो एकदम साइकोलोजीमा अनुमानकै भरले धेरै कुराहरू थाहा हुन्छ है सो इट क्यान बी क्लासिफाइड यसको हेर यो एकदम इम्पोर्टेन्ट छ यो हेर रिसर्चको कस्तो ट्याक्कै दिएको छ है रिलेसनसिप 3 तरिकाले यसलाई क्लासिफाई गर्न सकिन्छ शेषवत पूर्ववत एन्ड सामान्य दृष्ट okay so sheshvata means it means the inference of the cause from the effect which is related to past cause but effect ma aunu for example the undigested food vomiting can imagine
एज अध्यासन एज इट्स कज। अध्यासनको कारणले के हुन सक्छ त भन्दा अन्डाइजेसन हुन सक्छ र फुड भोमिटिङ हुन सक्छ। अध्यासन भनेको चाहिँ के हो, नखानु समयमा नखानु, आहार आफ्नो चाहिँ डेली उसमा चाहिँ त्यो राम्रो समयमा नखानु, थोरै खानु धेरै खानु, यसलाई के भन्छ अध्यासन भन्छ है। यो यसको कारणले के हुन्छ अनडाइजेस्टेड फुड र भोमिटिङ हुन सक्छ। सो इट वेन्ट फ्रम द कज फ्रम इफेक्ट। ओके, सो इट इज लाइक कज टु इफेक्ट हैन। So in terms of research, it can be correlated with the case control study design or said to be the retrospective study. अब यो भनेको चाहिँ के हो भन्दाखेरिमा रिसर्चमा डिफ्रेन्ट टाइप्स अफ स्टडीहरू हुन्छ। एउटा केस कन्ट्रोल स्टडी हुन्छ, एउटा क्रस सेक्सनल स्टडी हुन्छ, अर्को के हुन्छ इन्टरभेन्सनल स्टडी हुन्छ। यो चाहिँ अब मैले पढाएको छैन। टाइप्स अफ रिसर्च डिजाइन भनेर हेऱ्यो भने रिसर्च डिजाइन्स भनेर सर्च गऱ्यो भने डिफ्रेन्ट डिजाइनहरू आउँछ के, कुन चाहिँ वेमा हामीले रिसर्च गर्ने भनेर त्यो हुन्छ। अब केस कन्ट्रोल डिजाइनमा हामीले रेट्रोस्पेक्टिभ स्टडी ओके सो गर्न पर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ अनुमानलाई युज गर्न सक्छौँ हैन। सो पूर्ववत अब अर्को इक्जाम्पल हेर्यो भने बुझ्छ तिमीहरूले। इट मिन्स इन्फरेन्स अर इफेक्ट द्याट इज कार्य फ्रम द कज इज रिलेटेड टु फ्युचर। इक्जाम्पल रिल्लास एन्ड छर्दी एन्ड जिरिम्बा इन ज्वरो डिजिज भनेपछि इफेक्ट के रहेछ, इफेक्ट इज रिल्लास। इफेक्ट भनेको रिल्लास मिन्स युज रिल्लास भनेको कस्तो यो मुख रसाउने के, मुख रसाउने। अनि छर्दी भनेको भोमिटिङ, अनि जिरिम्बा भनेको यानिङ धेरै हाई आइरहेछ। यो के भयो कार्य इफेक्ट भयो। कज के रहेछ ज्वरो रहेछ हैन। सो इन टर्म्स अफ रिसर्च इट क्यान बी कोरिलेटेड विथ द कोहर्ट स्टडी डिजाइन एन्ड सेड टु बी प्रोस्पेक्टिभ स्टडी। कजबाट इफेक्ट र इफेक्टबाट कजमा जाने है, कारणबाट कार्यमा जाने, कार्यबाट कारणमा जाने, यो दुईटा चिजलाई चाहिँ हामी अनुमानबाट युज गर्न सक्छौँ र तिनीहरूलाई दुई थरी नाम दिन मिल्दैछ। मोडर्नमा हामीले केस कन्ट्रोल डिजाइन, केस कन्ट्रोल स्टडी डिजाइन अर रेट्रोस्पेक्टिभ स्टडी, अर्कोमा के छ कोहर्ट स्टडी अर प्रोस्पेक्टिभ स्टडी। ओके, सो इफेक्ट फ्रम कज एन्ड कज फ्रम इफेक्ट है। कज फ्रम इफेक्ट भयो भने के हुँदो रहेछ त्यो रेट्रोस्पेक्टिभ स्टडी द्याट इज केस कन्ट्रोल स्टडी। केस कन्ट्रोल स्टडीलाई हामीले के भन्दो रहेछ कज फ्रम इफेक्ट। एन्ड इफेक्ट फ्रम कज भयो भने चाहिँ इफेक्ट अनि बल्ल कज है। जोर हामीले सुरुमा चाहिँ इफेक्टमा गयो अनि कजतिर गयो भने चाहिँ त्यो के भयो कोहर्ट स्टडी डिजाइन अथवा प्रोस्पेक्टिभ स्टडी भन्दो रहेछ त्यसलाई मोडर्नमा। भनेपछि वी अलरेडी ह्याभ द्याट टेक्निक। अनुमान प्रमाणमा हामीले ज्वरोको डायग्नोसिस गर्नु पर्यो भने कजदेखि इफेक्ट इफेक्टदेखि कजमा हामी आउँदो रहेछौँ होइन। कुनै डायग्नोसिस इफेक्टदेखि कज के रहेछ ज्वरोले गर्दाखेरिमा छर्दी जिरिम्बा अनि रिल्लासहरू हुँदो रहेछ भनेर हामीले थाहा पायो भने दिस काइन्ड अफ स्टडी इज कल्ड कोहर्ट स्टडी अर प्रोस्पेक्टिभ स्टडी। ओके, सो यहाँनिर हाइलाइट गर्नुपर्ने कुरा भनेको यति हो, प्रोस्पेक्टिभ स्टडी अथवा कोहर्ट स्टडी भन्छ। यो तिमीहरूले उसमा पढ्नुपर्छ अलिकति यसको बारेमा। सेकेन्ड फेजमा स्वास्थ्य वृद्धमा पब्लिक हेल्थमा अलिकति पढ्नुपर्छ है। कज फ्रम इफेक्ट छ भने केस कन्ट्रोल स्टडी भन्छ, यसलाई रेट्रोस्पेक्टिभ स्टडी भन्छ। सो दिस इज द युज अफ अनुमान प्रमाण इन रिसर्च। अनुमान प्रमाणको धेरै यो चाहिँ हाम्रो युज छ। ओके, अनि अर्को छ सामान्यता दृष्ट द्याट इज दिस टाइप अफ अनुमान इज रिलेटेड टु द प्रेजेन्ट द्याट इज इन्फरेन्स अफ अग्नि बाई जरन शक्ति, बल बाई व्यायाम शक्ति इटिसी। इन टर्म्स अफ रिसर्च इट क्यान बी कोरिलेटेड टु द क्रस सेक्सनल स्टडी। क्रस सेक्सनल स्टडी भनेको एट प्रेजेन्ट चाहिँ हामीले अनुमानबाट पत्ता लगाउने। कुनै मान्छेलाई चाहिँ जरण शक्ति जसको चाहिँ होइन खाने शक्ति एकदम राम्रो छ, डाइजेसन राम्रो छ भनेपछि यसको अग्नि राम्रो रहेछ। यसको एकदमै बललाई कसरी थाहा हुन्छ हामीले बल त मेजर गर्न सक्दैनौँ। व्यायाम शक्ति एकदमै खतरा व्यायाम गर्न सके 1 घन्टासम्म चाहिँ डम्बेल उचालेर बस्या भनेपछि इट इज द पर्सन इज बलवान रहेछ भन्ने थाहा हुन्छ नि। सो यस्तो खाले अनुमान, यो अनुमानलाई हामीले के भन्छौँ जुन प्रेजेन्टमा छ त्यसलाई हामीले क्रस सेक्सनल स्टडी भन्छौँ। सो तीनटा खाले स्टडी इज पोसिबल बाई अनुमान प्रमाण, क्रस सेक्सनल स्टडी, कोहर्ट स्टडी एन्ड केस कन्ट्रोल स्टडी द्याट इज रेट्रोस्पेक्टिभ स्टडी, प्रोस्पेक्टिभ स्टडी एन्ड क्रस सेक्सनल स्टडी अथवा लङ्गिट्युडनल स्टडी पनि यसलाई भन्छ है, लङ्गिट्युडनल स्टडी पनि भन्छ। सो यो तीनटा खाले रिसर्च डिजाइनहरू चाहिँ हाम्रो अनुमान प्रमाणले हाम्रो युज हुँदो रहेछ। अब तिमीहरूले मजाले भन्न सक्नु पर्यो है। तीनटा खाले डिजाइनहरूलाई हामीले अनुमान प्रमाणबाट थाहा हुन्छ। ओके, कुन केस कन्ट्रोल, कोहर्ट र क्रस सेक्सनल। क्रस सेक्सनल भनेको तत्कालको होइन, कोहर्ट भनेको
इफेक्ट फ्रम कज है, कार्यबाट कारण, ओके। अर्को कारणबाट कार्य होइन, द्याट इज कजबाट इफेक्टमा आयो भने हाम्रो त्यो केस कन्ट्रोल डिजाइन हुन्छ। सो यसरी स्टडी चाहिँ हामीले 3टा अनुमान प्रमाणले यसरी रिसर्च मेथोडोलोजी हाम्रो अनुमान प्रमाणको यो रहेछ भनेर मोटामोटी आइडिया हुनु पर्यो है। सुरुमा केस कन्ट्रोल अनि कोहर्ट अनि क्रस सेक्सनलको एक एक लाइनको डेफिनेसन हेर, त्यसपछि त्यहाँबाट तिमीहरूले यो हामीले अनुमान प्रमाण यसरी युज गर्न सकिँदो रहेछ भनेर थाहा हुन्छ। सो इम्पोर्टेन्स, इट इज हाइली युजफुल इन द एरिया अफ अनएबिलिटी अफ द सफिसियन्ट इन्फर्मेसन। जहाँनिर एकदमै सफिसियन्ट इन्फर्मेसन छँदै छैन भने हामीले लगाउने भनेको अनुमान हो। सो इन सच केस अ फिजिसियन इज रिक्वायर्ड टु अब्जर्भ द एभाइलेबल लिङ्क एन्ड एराइभ टु अ कन्क्लुजन। सो अनुमान स्प्यान्स ओभर द 3 पिरियड्स अफ टाइम, द्याट इज पास्ट, प्रेजेन्ट एन्ड फ्युचर। यो तिनटैमा हामीले अनुमान लगाउन सक्छौँ। And Charaka elaborates the further with discrete examples. This refers to an inference of the present situation based on the available clue. So present situation को बारेमा based on the available clue, अहिले के clue available छ त्यसको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ, अनुमान प्रमाण निकाल्न सक्छौँ। So अनुमान plays a role in decoding the etiology of the disease and in diagnosis. हामीले डायग्नोसिस गर्नको लागि अनुमान गर्नै पर्छ र के कारणले गर्दा यो रोग लाग्यो भन्नको लागि त दिस इज प्योरली एन्ड अनुमान प्रमाण, अनुमान नै लगाउनु पर्छ। यसले चाहिँ अब आइरन खाएन धेरै अनि उस भएको बेलामा अथवा ब्लड लस भयो त्यस कारणले गर्दा यसलाई चाहिँ एनिमिया लाग्यो भनेर अनुमान यो चिजमा प्रेजेन्ट, पास्ट र फ्युचर होइन। पास्टको बारेमा पनि थाहा हुन्छ, पास्टमा यसले आइरन खाएन धेरै, आइरन तत्त्व खाएन, यसलाई ब्लिडिङ धेरै भयो, वास्ता गरेन होइन, त्यही भएर एनिमिया लाग्यो। प्रेजेन्टमा अहिले के छ स्थिति यसको, र भविष्यमा के हुनसक्छ, यसले यही गरिरह्यो भने हामीले अनुमान के लगाउन सक्छौँ भन्दा यसको यो रोग निको हुँदैन अथवा भविष्यमा 1 हप्तापछि चाहिँ यसको निको होला भनेर अनुमान लगाउन सक्छौँ। सो अनुमानको त्यो ताकत हुन्छ के लजिकको, यो इन्फरेन्सको, ओके। सो दिस इज, एन्ड द लास्ट इज युक्ति। सो इट मिन्स द इन्टेलेक्चुअल प्लानिङ अन द बेसिस अफ प्रत्यक्ष एन्ड अनुमान। प्रत्यक्ष देखेको र अनुमानको आधारमा एउटा लजिकल प्लानिङ, एउटा इन्टेलेक्चुअल प्लानिङलाई हामी भन्छौँ युक्ति। सो द नलेज विच सिज द थिङ्स प्रोड्युस बाई द कम्बिनेसन अफ मल्टिपल कजेटिभ फ्याक्टर्स। त्यहाँनिर तिमीले तिनटै प्रमाणलाई लगाएर चाहिँ एउटा जुन कन्क्लुजन आउँछ त्यो भनेको युक्ति हो है। अनि त्यसपछि सो वी क्यान गेट द नलेज अफ 3 कालज, तिनटै कालको हामीले नलेज थाहा हुन्छ। एन्ड अल्सो द 3 वर्ग, धर्म, अर्थ, काम, यो तिनटै वर्गको हामीले नलेज प्राप्त गर्न सक्छौँ। सो युक्ति प्रुभ्स टु बी द इम्पोर्टेन्ट टुल इन द डायग्नोसिस एन्ड ट्रिटमेन्ट वेन देयर इज इन्भल्भमेन्ट अफ द मल्टिपल दोषज एन्ड प्रेजेन्स अफ द कन्फ्युजन सिम्टम्स। एकदमै कन्फ्युजिङ सिम्टम्स छ, मल्टिपल दोष छ, वात हो कि पित्त हो, घरि वात जस्तो छ, त्रिदोष जस्तो छ है। एन्ड एभाइलेबिलिटी अफ द फ्यु ट्रिटमेन्ट्स अप्सन ड्यु टु कन्ट्राइन्डिकेसन द डिजिज एन्ड कन्स्टिट्युसन अफ द पेसेन्ट है। यहाँ युक्ति भनेको कति चिज हेर्न पर्ने रहेछ होइन। युक्ति लगाउनको लागि एउटा मात्र वेले सोचेर हुँदैन रहेछ। कुन दोष प्रधानता छ, एकदम कन्फ्युजिङ खाले सिम्टम्स छ, भर्खरै अब फ्यु ट्रिटमेन्ट छ तिम्रो, अब यहाँनिर फ्यु ड्रग्स पनि एकदमै फ्यु एभाइलेबल छ, अनि कन्ट्राइन्डिकेसन छ यार यसमा त, यो कन्डिसनमा दिन हुँदैन भनेर लेखेको छ भने के हुनसक्छ त अल्टरनेटिभ। अनि कन्स्टिट्युसन अफ द पेसेन्ट, यो प्रकृति यसको यो होइन, तर मैले चाहिँ यो दिन बाध्य छु मैले भन्यो भने यो सबै धेरै कुराहरूकोबाट कन्क्लुजन जुन आउँछ त्यसलाई हामी भन्छौँ युक्ति, लजिक। लजिक र अनुमानमा के फरक रहेछ, अनुमान भनेको प्रत्यक्ष हुनु पर्यो एन्ड इट इज इन्फरेन्स द्याट इट विल अकर, बट एउटा मात्र चिजले हामीले अनुमान गर्न सक्छौँ। जस्तो हामीले यो कुनै मान्छेले एकदमै राम्रोसँग व्यायाम गरिरह्यो भनेपछि त्यसको बल अनुमान गऱ्यौँ, तर युक्तिमा हामीले के हुन्छ भन्दा यसले चाहिँ यो कुन टाइममा गर्यो, यसले किन गर्यो, के खाएर गर्यो यसले होइन, भर्खर अब ग्लुकोज खाएर गरे हुनसक्छ होइन। त्यो लजिक चाहिँ हाम्रो युक्ति चाहिँ त्यो हुन्छ क्या। युक्तिमा चाहिँ धेरै एङ्गलबाट हेर्छौँ हामीले, अनुमानमा चाहिँ जस्ट हामीले इन्फरेन्स गर्छौँ। सो अनुमान भन्दा धेरै ताकतवर हाम्रो युक्ति हुन्छ है। सो युक्ति हेल्प्स इन द हेल्प्स फिजिसियन टु टेक डिसिजन बेस्ड अन हिज मेडिकल नलेज, प्र्याक्टिकल एक्सपिरियन्स, intelligence, observation, and analytical skill to formulate an effective treatment. Okay, so if a doctor knows which drugs can be effective for particular disease or according to formulation action, then the treatment becomes easy and effective. So this is useful in the इन्टेलिजेन्स। यसको लागि के हुनु पर्यो, यसको मान्छे इन्टेलिजेन्ट हुनु पर्यो, मेडिकल नलेज हुनु पर्यो, प्र्याक्टिकल देखेको हुनु पर्यो, धेरै अब्जर्भेसन गर्न हुनु पर्यो र एनालाइटिकल स्किल हुनु पर्यो। त्यसपछि बल्ल चाहिँ यो कन्डिसनमा यो दिने भनेर ठ्याक्कै हामीले
भनेर चाहिँ गर्न सक्छौँ है। त्यस कारणले युक्तिको महत्त्व यो हुन्छ। सो इट प्लेज एन इम्पोर्टेन्ट रोल इन द निदान एन्ड चिकित्सा, क्रियाकाल, अग्नि, औषध सेवनकाल, मात्रा, औषधि सेवनकाल कुन बेला दिने भन्नेको लागि युक्ति लगाउनु पर्यो। निदान चाहिँ चिकित्सा कुन गर्ने त्यसको लागि पनि युक्ति चाहियो, लजिक चाहियो। टु कन्फर्म, इभ्यालुएट एन्ड ट्रिट द डिजिज, फिजिसियन निड टु पर्फर्म क्लिनिकल एक्जामिनेसन of the patients where आत्मोपदेश, प्रत्यक्ष एन्ड अनुमान आर भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट्स। सो सबै चिज यो तीनटै चिजलाई चाहिँ हामीले लगाएर आत्मोपदेशमा यो लेखेको छ, अनुमान गर्दा यो निस्क्यो र मैले त्यो हेर्दाखेरि प्रत्यक्ष हेर्दा पनि यो थियो कज भन्न, यो तीनटै चिजलाई हामी जब मिलाएर लजिक युज गर्छौँ द्याट इज आवर युक्ति। सो युक्ति इज कम्बिनेसन अफ अल थ्री वी क्यान से। ओके, सो यो हाम्रो प्रमाणको बारेमा चाहिँ रिसर्चमा कसरी चाहिँ युज हुन्छ भनेर प्रमाणको बारेमा अलिकति भन्यो है। अब हामी जान्छौँ पञ्चवाक्य, पञ्च अवयव वाक्य। सो दिज आर द methodology adopted by the ancient acharya to establish any principle or facts through the correct validation of the various examinations and investigation. So पञ्चवाक्य के हुन्थ्यो, कुनै पनि एउटा चिजलाई चाहिँ सिद्धान्तको रूपमा चाहिँ एउटा इस्टाब्लिस गर्नको लागि युज गरिने युज गर्ने मेथड्स हो। त्यसमा हामीले के पर्छ अरे, प्रतिज्ञा, यो आई थिङ्क यो पढाइ भइसकेको छ कि छैन भर्खरको बुढाहरूलाई, यो त्यही भएर म अलिकति बेसदेखि नै जान चाहन्छु। प्रतिज्ञा, हेतु, उदाहरण, उपनय र निगमन। ओके, दिस आर द पञ्चवाक्य एन्ड हाउ दिस विल हेल्प इन द रिसर्च विल बी डिस्कसिङ द्याट। सो प्रतिज्ञा भनेको के हो, प्रोपोजिसन। ओके, सो प्रोपोजिङ द थिङ द्याट इज टु बी प्रुभड इन द फ्युचर इज कल्ड प्रतिज्ञा। कुनै पनि चिजलाई प्रुभ गर्नु पर्यो भने त्यो के हो, प्रतिज्ञा हो। So it is also called the proposition or declaration. And in research, it is called hypothesis. So in research, मा हामीले के भन्छौँ, research को point of view ले it is called hypothesis. Okay. So for example, the Purusha is nitya, and here the nityatva of the Purusha is to be proved. पुरुष चाहिँ एकदमै नित्य हुन्छ भनेर कसैले भन्दियो भने त्यो के भयो, हाम्रो प्रतिज्ञा भयो, यो हाम्रो हाइपोथेसिस भयो है। सो अर्को इक्जाम्पल, द माउन्टेन इज फायरी, माउन्टेनमा चाहिँ के छ, आगो छ भनेर कसैले चाहिँ हाइपोथेसिस राख्यो। सो दिस इज द डिक्लेरेसन विच इज टु बी प्रुभड एन्ड दिस इज कल्ड द हाइपोथेसिस अफ रिसर्च। हाम्रो रिसर्च मेथोडोलोजीमा हाइपोथेसिस भनेको के हो, प्रतिज्ञा हो है। आयुर्वेदमा यसरी पहिले डिस्क्राइब गरिएको रहेछ। कुनै पनि एउटा सिद्धान्तलाई स्थापना गर्नको लागि हामीले पञ्चवाक्यहरूको, पञ्च अवयव वाक्यको प्रयोग गर्दा रहेछौँ। त्यो ती भनेको के रहेछ, नम्बर 1 प्रतिज्ञा रहेछ। प्रतिज्ञा भनेको द थिङ्स द्याट इज टु बी प्रुभ अर हाइपोथेसिस अफ द रिसर्च। ओके, सेकेन्डमा हाम्रो के छ, हेतु। हेतु मिन्स द रिजनिङ। अब कुनै चिज भनेर मात्र त भएन नि, किन, कारण भन्नु पर्यो नि। सो दिस मिन्स रिजन अर द कज for obtaining the knowledge is called hetu. For example, because the purush is not artificial and not created by others is the cause. पुरुष नित्य छ भनेर कसैले भन्यो भने किन नित्य छ भन्दा because the purush is not artificial, कसैले बनाउन सक्दैन एन्ड न कसैले क्रिएट गर्न सक्छ, त्यसकारणले यो सबै उसमा नित्य छ। द एक्जिस्टेन्स इज नित्य। ओके, एक्जाम कज यो है, रिजनिङ। अर्को हामीले के थियो, माउन्टेनमा हामीले फायर छ भनेर भन्यौँ होइन। अर्को इक्जाम्पल, बिकज देयर इज स्मोक अन द माउन्टेन, कज के हो, किनकि त्यहाँबाट धुवा आइरहेको छ यार। सो इट इज द कन्फर्मेसन अर इस्टाब्लिसमेन्ट अफ हाइपोथेसिस विथ लजिक। जुन हामीले लजिक र इस्टाब्लिसमेन्ट अफ हाइपोथेसिसलाई चाहिँ एउटा इस्टाब्लिस गर्नको लागि चाहिँ एउटा लजिक जुन चाहिन्छ, रिजन चाहिन्छ, त्यो हाम्रो हेतु है। रिसर्चमा यसरी हामीले युज गर्छौँ यसलाई है। सो थर्डमा छ दृष्टान्त अर उदाहरण। उदाहरण, ओके, so udaharan, explaining something by stating some examples is called the drishtanta. So this drishtanta makes both buddhivan purusha and murkha purusha to understand the subject at the same time. So in common language it is called as udaharana. उदाहरण भनेको के हो, मूर्ख र विद्वान दुईटैले बुझ्न सकुन् जुन चिज भन्दाखेरिमा विद्वान र मूर्ख दुईटैले बुझ्न सकुन् एट द सेम टाइम, दिस इज कल्ड उदाहरण। सिम्पल चिज दिने, टु प्रुभ नित्यत्व अफ द पुरुष, नित्य छ पुरुष भन्नको लागि इक्जाम्पल अफ आकाश। जसरी आकाश नित्य छ, आकाशलाई कसैले बनाएको होइन, त्यस कारणले पुरुष पनि कसैले बनाएको होइन भनेपछि मूर्खले पनि बुझ्यो कि ए आकाश यस्तो छ भनेर। सिम्पल ल्याङ्ग्वेज, आकाश त बुझ्छ मान्छेले होइन। सो त्यही हुन सक्यो। अब अर्को इक्जाम्पल के छ, वेनेभर देयर इज स्मोक देयर इज फायर, जहाँनिर धुवा हुन्छ त्यहाँनिर चाहिँ फायर हुन्छ। अर्को इक्जाम्पल के हुन सक्छ, किचनमा हेर, किचनमा पनि त तेरो धेरै धुवा आउँछ भनेपछि
के भयो स्मोक र फायरको रिलेसनसिपलाई हामीले किचनमा महानाश द्याट इज किचन इन संस्कृत है संस्कृतमा चाहिँ यो सो दिस इज द इक्जाम्पल यसरी सुरुमा हामीले प्रतिज्ञा गऱ्यौँ त्यसको लजिक दियौँ हेतु है त्यसपछि हामीले के गर्यौँ दृष्टान्त इक्जाम्पल दियौँ उदाहरण दियौँ है अनि चौथो स्टेजमा गएर हामीले के गर्यौँ अब उपनय त्यसको एप्लिकेसन के हुनसक्छ त अब उपनय ओके सो दिस इज व्यक्ति एन्ड पक्षधर्मता द्याट इज इन्सेरेबल confirmation of smoke and fire and existence of the hetu and the that is smoke and the mountain. So when the statement which is to be proved is compared with the dishtanta or udarana, then it is called the upanay. That is comparison between the pratigya and drishtanta is called upanay. Upanay भनेको चाहिँ एप्लिकेसन. अब हामीले कसरी यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ भन्दा to prove the nitwatva of the purush, the upanay is given as thus: as there is no creator for akasha, it is nitya. So also there is no creator for purusha. So application हामीले के भयो त यसको एप्लिकेसन हामीले के हेर्यौं भन्दाखेरिमा जसरी नित्यत्व है नित्य पुरुषको नित्यत्वलाई चाहिँ इक्जाम्पल दियौं जसरी आकाशलाई चाहिँ हामीले आकाश र अब आकाश र पुरुषको हामीले के गर्यौं कम्पेयर गर्यौं हैन आकाश र पुरुषको हामीले कम्पेयर गरौं र माउन्टेन इज अल्सो लाइक द किचन भन्ने हामीले एप्लिकेसन आयो माउन्टेन र किचन चाहिँ के हुन्छ कुन रूपमा चाहिँ सिमिलर हुन् त यसको एप्लिकेसन के हो त भन्दा पक्ष धर्मता दैट इज माउन्टेन एन्ड किचन बोथ आर ह्याभिङ स्मोक एन्ड द कज इज फायर है एन्ड अर्को एप्लिकेसन हामीले के भयो त पुरुष र आकाश चाहिँ दुईटै नित्य यसको के हुन्छ नित्य हुन् यसको नित्यत्व प्रुभ गर्नको लागि कसरी लिन सकिन्छ त भन्दा दुईटैको बनाउने कोही पनि छैन त्यसकारणले गर्दा यसले अब हामीले के हुने भयो आकाश इज इक्विभ्यालेन्ट टु पुरुष अर माउन्टेन इज लाइक द किचन यो हाम्रो यसको एप्लिकेसन भयो है देन लास्टमा आउँछ निगमन दैट इज कन्क्लुजन सो कन्क्लुजन इज अफ द म्याटर which was propagated initially is called the nigamana. So to repeat the pratigya after its establishment is called nigamana, and this is useful for the correlation. So there is fire on the mountain. So अब हामीले के भन्न सकियो अब दुईटै उस गर्दाखेरिमा अब लास्टमा हामीले के भन्न सकियो दुईटै सबै कुराहरु हेर्दाखेरिमा so by these facts there is fire on the mountain. धुवा छ है जसरी किचनमा धुवा हुन्छ त्यसरी माउन्टेनमा पनि धुवा छ किचनमा धुवा फायरले गर्दा हुन्छ त्यसकारणले माउन्टेनमा पनि फायर छ है त्यो हाम्रो के भयो कोरिलेसन भयो है सो इस्टाब्लिशमेन्ट अफ द स्टेटमेन्ट विथ द हेल्प अफ हेतु दृष्टान्त एन्ड उपनय इज कल्ड द निगमन फर एक्जाम्पल सो द पुरुष इज नित्य भन्यो भने त्यो हाम्रो कन्क्लुजन भयो त्यसकारणले है सो यो पाँचवटा पञ्च एव वाक्यहरूको जुन छ यसलाई चाहिँ हामीले समरीमा हेरौँ अब ल हेर यसै अब यो मात्र हेऱ्यो भने तिमीले बुझ्छौ अहिलेसम्म केही नबुझ्नेहरूले कोही छ भने यति हेऱ्यो भने यु क्यान अन्डरस्ट्यान्ड द थिङ्स सो इक्जाम्पल गिभन बाई चरका एन्ड इक्जाम्पल गिभन बाई द न्याय दर्शन अघिकै कुराहरूलाई मैले समराइज गरिदिएको है प्रतिज्ञा भनेको के हो द पुरुष इज नित्य हाइपोथेसिस अर्को इक्जाम्पल के छ द माउन्टेन ह्याज फायर यो हाम्रो प्रतिज्ञा भयो हाइपोथेसिस यो भयो है यति चाहिँ ध्यान दिएर सुन है त्यसपछि बुझिन्छ सबै कुरा बुझिन्छ त्यसपछि कारण के हो बिकज द पुरुष इज नट आर्टिफिसियल एन्ड नट क्रिएटेड बाई अदर्स कारण के हो नित्य हुनुको भनेको नित्य हुनुको कारण भनेको आर्टिफिसियल होइन पुरुष भनेको यो भनेको अरूले क्रिएट गर्न सक्दैन ओके अर्को इक्जाम्पल हेतु माउन्टेनमा किन फायर छ भन्नको लागि कारण के रहेछ हेतु भनेको रिजन होइन बिकज देयर इज स्मोक अन द माउन्टेन सिम्पली है यो हाम्रो इक्जाम्पल भयो हेतु भयो ओके देन उदाहरण इक्जाम्पल के हुन्छ एज द आकाश इज नट क्रिएटेड बाई एनीबडी सो अल्सो द पुरुष जसरी आकाश कसैले क्रिएट गर्न सक्दैन त्यसरी पुरुषले पनि कसैले क्रिएट गर्न सक्दैन यो हाम्रो उदाहरण भयो अनि त्यसपछि हाम्रो यताको इक्जाम्पल के भयो माउन्टेन र फायरको वेयर एभर देयर इज स्मोक देयर इज फायर जहाँ स्मोक हुन्छ त्यहाँनिर फायर हुन्छ है सो फर इक्जाम्पल किचन भनेर यसरी इक्जाम्पल दियो होइन उपनय अब एप्लिकेसन त्यसको के भयो एज देयर इज नो क्रिएटर फर आकाश इट इज कल्ड नित्य सो अल्सो एज देयर इज नो क्रिएटर फर पुरुष एप्लिकेसन के भयो एज देयर इज नो क्रिएटर फर आकाश आकाशको कुनै जसरी क्रिएट गर्ने कोही पनि छैन त्यसकारणले यसलाई नित्य बन्यो त्यस्तै गरी चाहिँ पुरुषलाई पनि कुनै क्रिएटर छैन त्यसकारणले यसलाई नित्य भनियो है उपनय एप्लिकेसन भयो नि यसको होइन त्यसपछि माउन्टेन इज अल्सो लाइक द किचन उपनय हाम्रो यो माउन्टेन र किचन चाहिँ के भयो अब सिमिलारिटी भयो एप्लिकेसन यसको होइन माउन्टेन र किचन चाहिँ हामीले कम्पेयर गर्न सकियो होइन यसको भनेको कोरिलेसन गर्न सकियो देन निगमनमा हामीले भनेको सिम्पली निगमन भनेको के हो कन्क्लुजन सो द पुरुष इज नित्य सो देयर इज फायर अन द माउन्टेन सिम्पली है कन्क्लुजन भनेको यसरी आयो डिराइभ होइन सो यो पाँचवटालाई हामीले के भन्छौँ पञ्च
एव वाक्य ओके सो these are example given by Charaka and example given by Nyaya okay so you can take either of the example सुरुमा mountain fire छ किनकि धुवा छ र जहाँ जहाँ धुवा हुन्छ त्यहाँ त्यहाँ फायर हुन्छ त्यसकारणले माउन्टेन जस्तो फर इक्जाम्पल किचन भन्यो त्यसकारणले किचन र माउन्टेन सेम सेम हो र कन्क्लुजन के भयो त्यहाँनेरि फायर चाहिँ रहेछ यहाँ जुन हाइपोथेसिस हाम्रो पहिला हाइपोथेसिस जुन छ यसलाई हामीले प्रुभ गर्ने काम लास्टमा गर्यो हैन सो यसरी चाहिँ वी स्टेप बाई स्टेप the research is designed okay now this is very important or केही नबुझे पनि this is very important in the context of research okay research लाई अब हामीले रिलेट गरेर हेर त प्रतिज्ञा भनेको के रहेछ टाइटल अफ द थेसिस और हाइपोथेसिस हाम्रो हाइपोथेसिस भनेको प्रतिज्ञा हो दिस इज एक्सप्लेन बाई चरका एन्ड न्याय दर्शन है त्यसकारणले हेतु हेतु भनेको के रहेछ रिसर्च मेथड टेक्निक्स और ल्याब टुल्स और आवर प्रोटोकल्स रिजन हो नि किन हामीले प्रुभ गर्न खोजेको हाइपोथेसिस भन्ने हाम्रो यो रिजनले गर्दाखेरि हामीसँग यो टेक्निक छ यो मेथड्स छ हैन त्यसकारणले चाहिँ दिस इज गना बी प्रुभिङ आवर हाइपोथेसिस भनेर एउटा रिजन दिएको ओके देन उदाहरण हामीले के हुन्छ प्रिभियस रिसर्च वर्क्स डन अन द सेम टपिक पहिला रिसर्च गरेको पनि पहिला पनि यही कुराहरू भएको छ भनेर हामीले त्यसको उदाहरण दिएको हैन उपनय भनेको द कन्क्लुजन डिस्कसन पार्ट अफ द रिसर्च वर्क है डिस्कसन पार्ट अब जसरी हामीले यसरी रिसर्च गर्दाखेरिमा यो पायौँ भनिसकेपछि अब रिजल्ट हाम्रो कन्क्लुजन के भयो भन्दाखेरिमा यसो गरेर यो रोगमा चाहिँ यो औषधि दिँदाखेरिमा चाहिँ यसको एप्लिकेसन यो हुँदो रहेछ भनेर एउटा डिस्कसन र कन्क्लुजन पार्टहरू आउँछ जुन हाम्रो उपनय भयो निगमन भनेको के हुँदो रहेछ त रिभ्यालिडेसन अफ द हाइपोथेसिस अब हाइपोथेसिसले हामीले के गर्यौँ निगमन गर्यौँ रिभ्यालिडेट गर्यौँ दस अल एबभ हेर्दाखेरिमा यसरी रिसर्च गरेर यसरी चाहिँ कन्क्लुजन डिस्कसन हेर्दाखेरिमा यो कुरा आएको हुनाले यो प्रुभ भयो भनेर हाम्रो कन्क्लुजन भयो रिभ्यालिडेसन अफ द हाइपोथेसिस हामीले गरेको गेस चाहिँ नि कसरी मिल्यो भनेर हामीले एक लाइन भनिदियौँ भने त्यो निगमन भयो ओके सो दिस इज द कोरिलेसन अफ पञ्चवाक्य विथ द मोडर्न रिसर्च टुल्स इन nowadays today's practice okay so this is very important for your भाइवामा चाहिँ कसैले किन रिसर्चको कसरी चाहिँ युज हुन्छ भनेर सोध्यो भने यु क्यान गिभ द इक्जाम्पल्स अफ द प्रमाण अनुमान प्रमाणको इक्जाम्पल वेस्ट छ हैन प्रत्यक्ष प्रमाण कहाँनिर युज हुन्छ आप्तोपदेश हाम्रो लिटरेचर रिभ्यूमा युज हुन्छ प्रत्यक्ष प्रमाण हाम्रो रिसर्च डिजाइन र रिसर्च उसमा युज हुन्छ हैन त्यस्तै गरी अनुमान हाम्रो चाहिँ यो इभ्यालुएसन गर्नमा अनि लास्टमा सबैलाई जोडेर हामीले रिजल्ट आउटपुटलाई जुन भन्छौँ त्यो हाम्रो युक्ति प्रमाण हुन्छ सो डाइरेक्ट छ त त्यसमा त हैन रिसर्च मेथोडोलोजीमा त पुरै हाम्रो प्रमाणहरूको पनि रोल रहेछ अनि पञ्चवाक्यको पनि रोल रहेछ पञ्चवाक्यहरूको पञ्चैव वाक्य यो जुन छ यसलाई हामीले प्रतिज्ञा हेतु उदाहरण उपनय निगमन यो पाँचवटा चिजहरूले चाहिँ के भन्दो रहेछ हाइपोथेसिस रिसर्च मेथड्स प्रिभियस वर्क डन्स एन्ड द कन्क्लुजन एन्ड डिस्कसन अफ द रिजल्ट एन्ड द रिभ्यालिडेसन अफ द हाइपोथेसिस भनेर यसरी हामीले मोडर्न रिसर्च टुलसँग यो स्क्रिनसट लिन सक्छौँ है so revalidation of the pratigya so we can correlate the pratigya with the hypothesis like कसरी हामीले अब हामीले कोरिलेट गर्ने है अब हामीले क्लिनिकली कसरी गर्न सक्छौँ भन्दा लौह भस्म इज इफेक्टिभ इन आइरन डिफिसियन्सी एनिमिया सो हियर द हाइपोथेसिस इज द लोह भस्म इफेक्टिभ इन एनिमिया यो हाम्रो प्रतिज्ञा भयो है लोह भस्म जुन हाम्रो आइरनको भस्म छ भस्म भनेको बुझ्छौँ हैन आइरनको भस्म चाहिँ डिफिसियन्सी आइरन डिफिसियन्सी एनिमियामा राम्रो हुन्छ भन्ने हाम्रो क्वेसन मार्क हो हेतु के हो कारण के हो त भन्दा हेतु इज कन्सिस्ट अफ द आप्तोपदेश प्रत्यक्ष अनुमान उपमान युक्ति सो हियर आप्तोपदेश इज द लिटरेचर एन्ड द रेप्युटेड जर्नल्स इन द प्रिभियस रिसर्च अन लौह हामीले पूर्वमा रिसर्चहरू सुरुमा गरेको पहिला गर्दा हेर्दाखेरिमा विच गिभ्स अफ द ट्रु इन्फर्मेसन अबाउट द ड्रग अब यहाँनिर हेर्दाखेरिमा चाहिँ आइरन हुँदो रहेछ इट क्यान बी पोटेन्ट भनेर हामीले पायौँ रिसर्चहरू हेर्दाखेरिमा अथवा लिटरेचरमा हेर्दा पनि आइरन डिफिसियन्सी एनिमियामा चाहिँ यो ड्रग इम्पोर्टेन्ट छ भनेर पायौँ है एन्ड प्रत्यक्ष इज द सब्जेक्टिभ प्यारामिटर्स अफ द एनिमिया पेसेन्ट बिफोर एन्ड आफ्टर ट्रिटमेन्ट अब पहिला ट्रिटमेन्ट गर्दा र आफ्टर ट्रिटमेन्ट हैन पहिला ट्रिटमेन्ट हुँदाखेरि एचबी हाम्रो हेमोग्लोबिन कति थियो अहिले कति भयो भन्दाखेरिमा यो प्रत्यक्ष भयो अनुमान कहाँनिर युज भयो अनुमान प्रमाण इज कोरिलेटेड विथ द हेमोग्लोबिन काउन्ट अफ द पेसेन्ट एन्ड द अब्जेक्टिभ प्यारामिटर्स बिफोर एन्ड आफ्टर स्टडी द्याट इज हेमोग्लोबिन पहिला हुँदाखेरिमा अब्जेक्टिभ प्यारामिटर्स है हेमोग्लोबिन पहिला काउन्ट हुनुभन्दा अगाडि र पछि बिफोर एन्ड आफ्टर स्टडी चाहिँ के कस्तो फरकहरू आयो त्यो हामीले अनुमान गर्न सक्छौँ अनि त्यसपछि द इक्जाम्पल अफ उपमान प्रमाण इज समटाइम्स वी इभ्यालुएट द इफिकेसी अफ लोह भस्म इन एनिमल्स एन्ड इट गिभ्स द
good result हैन so युक्ति प्रमाण is the probability the reasoning some statistical softwares and the methods used during the study so युक्ति प्रमाण is like those statistical test हामीले गर्छौं जस्तो chi square test t test यिनीहरु यो स्ट्याटिस्टिक्स को टेस्टहरु हो है लजिक लगाएर गर्ने टेस्टहरु अनि दृष्टान्त हामीले के भन्छौं आइरन कन्टेनिङ फुड इन आवर डायट increases hemoglobin and corrects anemia यो हाम्रो दृष्टान्त भयो उपनय भनेको के भयो similarly the loho bhasma acts in our body and fights against the anemia निगमन conclusion के भयो it can be concluded that loho bhasma is effective in iron deficiency anemia यो एकदम सिम्पल उदाहरण दिएको मैले सो हाम्रो लास्ट स्लाइड हो यो सो मोडर्न रिसर्चमा स्टेटमेन्ट अफ द हाइपोथेसिस दिस इज द पञ्चज्ञा प्लान अफ वर्क कलेक्सन अफ डाटा हेतु examples दृष्टान्त assessment and observation उपनय and conclude the fact this is निगमन so 5 यसरी चाहिँ सेम मेथोडोलोजी हामीले चाहिँ यसमा युज गर्न सक्दो रहेछ अरु अरु रिसर्च मेथोडोलोजीहरु भनेको तन्त्रयुक्ति र सम्भाषा परिषद हो तन्त्रयुक्ति र सम्भाषा परिषद पनि एउटा रिसर्च मेथोडोलोजी हुन् जुन हामीले पदार्थमा पढ्नुपर्छ तन्त्रयुक्तिको बारेमा अब विस्तृत रूपमा नेक्स्ट चोटि अब कुनै मौका पर्यो भने फेरि पढ्नेछौँ तन्त्रयुक्ति र सम्भाषा परिषद यो पनि अर्को रिसर्च मेथोडोलोजीहरु छ जुन हाम्रो पदार्थमा रहेको छ ओके सो यही हो मेन कुरा आजको पञ्चवाक्यहरु तिमीले पढिसकेको थियो यसरी तिमीले यसरी यो वेले त पढाएको थिएन होला तर हल्का नलेज त थियो पञ्चवाक्यहरुको बारेमा ह सुरुमा रेकर्ड अफ गरौँ